नमस्ते स्वागत छ मेरो च्यानल स्वास्थ्य व्यायाममा आज मैले लिएर आएकी छु अल्नर नर्भ पाल्सी भएको व्यक्तिहरूले घरमै गर्न मिल्ने केही एक्सर्साइजहरू एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई अल्नर नर्भ पाल्सीको बारेमा केही सामान्य जानकारीहरू दिन चाहन्छु अल्नर नर्भ चाहिँ हाम्रो कुइना हुँदै नारी हुँदै हत्केला हुँदै यो कान्छी औँलापट्टि दुईवटा औँलामातिर जाने नसा हो यो नसा चाहिँ कुइनामा अथवा नारीतिर कतै च्याप्यो भने चाहिँ अल्नर नर्भ पाल्सी हुने गर्छ अल्नर नर्भ पाल्सी भएको कसरी थाहा पाउने त अर्थात् अल्नर नर्भ पाल्सीको लक्षणहरू के हो भनेर भन्नुपर्दाखेरि चाहिँ अल्नर नर्भ पाल्सी भएको व्यक्तिहरूमा चाहिँ यो कान्छी औँलापट्टि यो दुईवटा औँलामा चाहिँ झमझमाउने निदाएको जस्तो महसुस हुने त्यसै गरी कमजोरी हुने लाटो हुने जस्तो लक्षणहरू देखिन्छ र कुनै पनि चिज समात्न खोज्दाखेरि चाहिँ कमजोरी भएको जस्तो समात्नलाई चाहिँ गाह्रो हुने जस्तो लक्षणहरू देखियो भने चाहिँ अल्नर नर्भ पाल्सी भएको भनेर बुझिन्छ अल्नर नर्भ पाल्सी हुनुका कारणहरू के हुन् भन्नुपर्दाखेरि चाहिँ अल्नर नर्भलाई क्षति पुर्याउने गरी कुनै पनि प्रकारको चोटपटक लाग्नु त्यसै गरेर अल्नर नर्भमा चाहिँ अत्याधिक प्रेसर पर्नु त्यसै गरी कुइनाको जोर्नीहरू फुस्किनु अथवा कुइनाको वरिपरि चाहिँ कुनै फ्र्याक्चरहरू हुनु त्यसै गरेर चाहिँ कुइना वरिपरि अथवा अल्नर नर्भ पास हुने एरियातिर चाहिँ कतै पनि ट्युमर अथवा सिस्टहरू हुनु इत्यादि हुन् अल्नर नर्भ पाल्सी हुने सम्भावना कसमा बढी देखिन्छ भन्नुपर्दाखेरि चाहिँ अल्नर नर्भ पाल्सी चाहिँ बेसबल प्लेयरहरू गल्फ खेल्नेहरू त्यसै गरी टेनिस खेल्ने व्यक्तिहरू साइकल धेरै चलाउने व्यक्तिहरू कन्स्ट्रक्सनमा काम गर्ने व्यक्तिहरू टाइपिङ धेरै गर्ने व्यक्तिहरू धेरै लेख्ने व्यक्तिहरू अथवा किबोर्डहरू धेरै चलाउने व्यक्तिहरू गरौँको सामानहरू धेरै उचाल्ने इत्यादि यस्ता काम गर्नेहरू व्यक्तिहरूमा चाहिँ अल्नर नर्भ पाल्सी हुने सम्भावना बढी हुन्छ अब कुरा गरौँ अल्नर नर्भ पाल्सी भएको व्यक्तिहरूमा उपचार कसरी गर्ने त भनेर भन्नुपर्दाखेरि चाहिँ यसको तिनवटा प्रकारले उपचार भनिन्छ मेडिकल म्यानेजमेन्ट सर्जिकल म्यानेजमेन्ट र फिजियोथेरापी म्यानेजमेन्ट मेडिकल म्यानेजमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ औषधिहरू चलाइन्छ औषधिहरू भन्नाले जस्तै एस्पिरिन आइब्रुफेन एनाल्जेसिक एन्टी इन्फ्लामेट्री इत्यादि औषधिहरू चलाइन्छ त्यसरी नै सर्जरी गर्नुपर्ने अवस्था छ भने चाहिँ च्यापेको अल्नर नर्भलाई चाहिँ निकाल्ने सर्जरी गरिन्छ फिजियोथेरापी म्यानेजमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ फिजियोथेरापी म्यानेजमेन्टमा चाहिँ दुखाइ कम गर्नलाई स्प्लिन्टहरू लगाइन्छ त्यसै गरेर नसा धेरै नै कमजोर भएको छ भने चाहिँ मसल स्टिमुलेटर भन्ने मेसिन लगाइन्छ घरमै एक्सर्साइज गर्नुपर्दाखेरि चाहिँ के एक्सर्साइज गर्ने त भनेर थाहा पाउनलाई अब लागौँ एक्सर्साइज गर्नतर्फ पहिलो एक्सर्साइजमा हात यसो सिधा बनाएर राख्ने अनि कान्छी औँलापट्टिको दुईवटा औँलालाई चाहिँ यसरी अर्को हातको सहायता लिएर समात्ने अनि आफूतिर तान्ने यसरी चाहिँ 10 सेकेन्ड जति तानेर राख्नुहोला अनि छोड्नुहोला 10 पटक दोहोऱ्याउनुहोला दोस्रो एक्सर्साइजमा चाहिँ हात यसरी राख्नुहोला यो सिधा बनाउनुहोला अनि त्यसपछि सिधा बनाएर अनि यसरी पछाडिपट्टि तन्काउनुहोला यो पनि 10 सेकेन्डसम्म तन्काएर राख्नुहोला अनि छोड्नुहोला 10 पटक गर्नुहोला तेस्रो एक्सर्साइजमा हात यसरी तन्काउनुहोला अनि टाउको चाहिँ परतिर लानुहोला यसरी 10 सेकेन्डसम्म तन्काउनुहोला अनि यसरी लिएर आउनुहोला त्यसपछि फेरि यसरी 10 सेकेन्डसम्म तन्काउनुहोला अनि फेरि यसरी लिएर आउनुहोला यसरी 10 पटक दोहोऱ्याउनुहोला चौथो एक्सर्साइजको लागि दुईवटा औँलाले यसरी गोलो बनाउनुहोला अनि यसरी अरू औँलाहरू राखेर गोलो बनाएको भागलाई चाहिँ यसरी आँखामा राख्नुहोला हात चाहिँ सिधा बनाउनुहोला यसरी 10 सेकेन्डसम्म रोक्नुहोला अनि छोड्नुहोला 10 पटक दोहोऱ्याउनुहोला अगाडिको तिनवटा एक्सर्साइज चाहिँ मजाले गर्न सक्ने भएपछि बल्ल यो चौथो एक्सर्साइज चाहिँ गर्नुहोला सुरुमा गाह्रो हुन्छ भने चाहिँ नगर्नुहोला यति सबै सिकाइएको चारवटा एक्सर्साइजहरू बिहान बेलुका नियमित गर्नुहोला तैपनि केही सहज भएन भने चाहिँ नजिकको फिजियोथेरापी सेन्टरमा सम्पर्क गर्नुहोला देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई दुखाइमुक्त बनाउने उद्देश्यले खोलिएको यस च्यानललाई सम्पूर्ण नेपालीहरूले
लाइक सब्सक्राइब र धेरै भन्दा धेरै शेयर गरेर चाहिने व्यक्तिहरूसम्म पुर्याई यस च्यानलको उद्देश्यलाई पुरा गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। यदि यहाँहरूले मलाई प्रत्यक्ष भेटेर फिजियोथेरापी सम्बन्धी केही सल्लाह सुझाव र परामर्शहरू लिन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले मलाई न्युरो अस्पताल बाँसबारीमा नेसनल फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टर धुम्बाराई, सिमरी पोलिक्लिनिक डल्लु, भक्तपुर इन्टरनेसनल हस्पिटल कौशलटार र गुडविल क्लिनिक धोबीघाटमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले फोन नम्बरहरू पनि तल दिएकी छु। धन्यवाद।